मुलुकभरका चिकित्सकहरू र नर्सहरूलाई अहिले चुनाव लागेको छ। डाक्टरहरूको छाता संगठन नेपाल चिकित्सक संघ र नर्सहरूको संगठन नेपाल नर्सिङ संघ अहिले चुनावी मैदानमा रहेका छन्, जसमध्ये आज नेपाल नर्सिङ संघको नेतृत्व चयनका लागि निर्वाचन भएको छ। मुलुकभरका चिकित्सक र नर्सलाई चुनाव लागेको छ। डाक्टरको छाता संगठन नेपाल चिकित्सक संघ र नर्सको संगठन नेपाल नर्सिङ संघ अहिले चुनावी मैदानमा छन्, जसमध्ये आज नेपाल नर्सिङ संघको नेतृत्व चयनका लागि निर्वाचन भएको छ। संघको 1900 अधिवेशनबाट सर्वसम्मत नेतृत्व चयन हुन नसकेपछि निर्वाचन भएको हो। अध्यक्ष पदमा मनकुमारी राई र मुना राणा थापा छुट्टा छुट्टी दुईवटा प्यानल बनेका छन्। अध्यक्ष सहितका पदमा अहिले देशभरका 21 स्थानमा निर्वाचन भइरहेको नेपाल नर्सिङ संघ झापाकी अध्यक्ष रुचि शिवाकोटीले बताउनु भयो। झापाको वृत्तमोड कञ्चनजङ्घा हेल्थ साइन्समा आज भएको निर्वाचन 140 जनाले मतदान गर्ने मतदान अधिकृत समेत रहनु भएकी अध्यक्ष शिवाकोटीले बताउनु भयो। संघको वरिष्ठ अध्यक्षमा रमेश सुब्बा उर्मिला श्रेष्ठको उम्मेदवारी परेको छ। त्यस्तै उपाध्यक्षमा मीना बनिया र विमला कुमारी शाहको उम्मेदवारी परेको छ। महासचिवमा नर्मदा थापा र यशोदा बरालको उम्मेदवारी परेको बताइएको छ। सचिवमा प्रमिला थकाली र जया मिश्रको उम्मेदवारी परेको छ भने कोषाध्यक्षमा कल्पना श्रेष्ठको र कविता आचार्यको उम्मेदवारी परेसँगै उनीहरू अहिले चुनावी मैदानमा छन्। यता सदस्य पदका लागि विजय अधिकारी, हरिप्रसाद कोजु, सोनु शेर्पा, सपना विक, अञ्जु कुमारी महतो, कोहिनुर फारकी, अम्बिका पौडेल, सीता कोशीको उम्मेदवारी परेको छ। उनीहरू राई प्यानलको तर्फबाट चुनावी मैदानमा छन्। त्यस्तै थापाको प्यानलबाट सदस्य पदका लागि ज्योति राणा भट्ट, भीम कुमारी श्रेष्ठ, प्रेमा लक्ष्मी खागी, मोहन कुमारी गैरे, विष्णु कुमारी यादव, इजरायल शाह, सीता भूषाल र मीरा गुरुङको उम्मेदवारी परेको बताइएको छ। अधिवेशनबाट अध्यक्ष सहित वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिव र कोषाध्यक्ष एक एक जना चयन हुनेछन् भने खुल्ला, नजाति, आदिवासी, दलित, मधेसी र मुस्लिम सदस्य एक एक जना चयन हुनेछन्। अनमी भने दुईजना निर्वाचित हुने बताइएको छ।